नै गलत कुरा हो भन्ने कुरा नै देखिएको छ र त्यसको सँगसँगै के छ त भन्दाखेरि सिनेमा सजिलो हुन्छ सिनेमा पाइरेसी भन्यो त्यसको चाहिँ नियम नीतिहरू सुरुदेखि सुरुकालदेखि बन्दै नआएको कारणले पनि प्रहरी कार्यालयसम्म जाँदाखेरि हनुमान ढोकासम्म पुग्नु त्यसपछि इन्डिया र मलेसिया चाहिँ हामीले चाहिँ डाइरेक्ट हलमा रिलिज गर्यो भनेको चाहिँ सेन्सरमा लागिरहेको छ होइन त्यसपछि चुपचाप लगाएर बसिरहेको थियो अनि त्यही देखाउने सिलसिलामा गइरहेको थियो दिन दिन दिँदा चाहिँ गुगल ड्राइभमा हाल्यो कि कसैले फेसबुकमा हाल्यो कि भनेर चाहिँ हाम्रो चाहिँ नेटवर्क चाहिँ तयारी गरेर बसिरहेको थियो अचानक एकैचोटि चाहिँ बिहिबार चाहिँ बिहान चाहिँ फेसबुकमा सटै आइहाल्यो सटै आइहालिएपछि त अब हाम्रो त एकदमै अप्ठ्यारो पऱ्यो अनि हामीले चाहिँ गुगल ड्राइभमा पनि हाल्यो त्यो बिचमा चाहिँ त्यो जब चाहिँ त्यो फेसबुकमा राख्यो फेसबुकमा राखेपछि त यति धेरै सेयर हुँदै गयो कि हामीले त दिमागले काम गर्नै छोडिसक्यो अनि त्यसपछि मलाई न्युजिल्यान्डवाला पनि फोन गऱ्यो यता दिपतिपसीले पनि फोन गऱ्यो त्यसपछि यता बहरेनवालाले पनि फोन गऱ्यो इन्डियावालाले पनि फोन गऱ्यो होइन अनि मलेसियावालाले पनि फोन गऱ्यो खालि यो जितु नेपालले लगाएको चाहिँ उहाँले चाहिँ फोन गर्नुभयो होइन के हो उहाँले चाहिँ फोन गर्नुभयो अब सबैबाट फोन आयो के गर्ने के गर्ने अब यो त हामीले सो कसरी गर्ने 16 तारिकमा सो छ त्यो 14 तारिकमा भाइरल हो 22 लाख रुपियाँ मलाई यसबाट नोक्सान भएको हो होइन आगामी रणनीति भनेको त अब हामीले चाहिँ अहिले चाहिँ के सोचेका छौँ भने पनि अब अहिले बढी मात्रामा चाहिँ इन्टरनेसनल किन्ने त मै मात्र छु होला सायद होइन नभए प्रायः जस्तो प्रोड्युसरहरू आफैहरू भेट्दै गर्नुहुन्थ्यो होइन अहिले इन्टरनेसनल जुन डेस्पोरामा चाहिँ देखाउने हिसाबले किनेको मै मात्र छु अहिलेको दिनसम्म भोलिको दिनमा अहिले आउँदा अब हामीले चाहिँ अहिले चाहिँ सबभन्दा चाहिँ हाम्रो चाहिँ यसपछिको चाहिँ ठुलो चाहिँ जोखिम चाहिँ के छ भने पनि लुटु छ लुटुको पनि चाहिँ अब त्यही स्थितिमा चाहिँ गइदियो भने त भोलि होइन हाम्रो त ठुलो असर पर्छ त्यही भएकोले हामीले चाहिँ लुटुको केमा चाहिँ मैले चाहिँ के सोचेको छु भने पनि मैले चाहिँ जो जसलाई चाहिँ लुटु मैले प्रायः जस्तो देश अलमोस्ट चाहिँ सबै देश बेची पनि सकेको छु बेचिसकेपछि मैले चाहिँ सबैसँग चाहिँ अहिले म सम्पर्कमा छु त्यस कारणले चाहिँ अब चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ मैले डिसिबी फाइल भन्दामा अरू फाइल दिँदैन होइन किनकि यहाँ अहिले पाइरेसी हुने सम्भावना धेरै देखिएको चाहिँ के छ भन्दाखेरि चाहिँ कि एमपेकमा हो कि ब्लुरेमा होइन अब अहिले ब्लुरे र इम्प्याक्टमा के अरे एमपेकमा चलाउने देशै छैन सबै ठाउँमा ब्लुरे नै चलाउन थालिसक्यो इभन अस्ट्रेलिया अमेरिका जस्तो ठुल्ठुलो कन्ट्रीमा पनि चाहिँ ब्लुरे हामीले चाहिँ भनौँ न 4 डिसिबी पठायो भने पनि 10 ब्लुरे पठाउने गर्थ्यो होइन अब ब्लुरेमा चाहिँ अहिले ठुलो प्रब्लम आएकोले गर्दाखेरि एमपेकमा ठुलो प्रब्लम आएकोले गर्दाखेरि अहिले मैले जो जसलाई बेचेको छु उनीहरूलाई मैले के भनेको छु भने म डिसिबी भन्दा म कुनै हालमा पनि अब फाइल दिँदैन तपाईँहरू चाहिँ अहिले पनि किन्नमा तयार हुनुहुन्छ भने पनि किन्नुहोस् किन्नेमा तयार छैन भने तपाईँहरूको चाहिँ म त्यो गर्दिनँ होइन किनकि लुटुमा अनि मैले चाहिँ के छ भने यो 56 केसमा चाहिँ मैले चाहिँ जसले जुन कन्ट्रीबाट पाइरेसी हुन्छ तिनीहरूले चाहिँ तिनीहरूको विरुद्धमा चाहिँ मैले चाहिँ 1 करोड रुपियाँको क्षतिपूर्ति भनौँ न हाम्रो एग्रिमेन्टमा 1 करोड रुपियाँको चाहिँ तिनीहरूले क्षतिपूर्ति दिनुपर्ने छ भन्ने हिसाबले मैले चाहिँ एग्रिमेन्ट गरेको थियो भने लुटुमा चाहिँ मैले जति ठाउँमा बेचेको छु मैले सबैले 10 करोडको चाहिँ क्षतिपूर्ति मागेको छु किनकि तर्सोस् मान्छे भोलि गएर त्यो नगरोस् होइन एउटा जे भए पनि चाहिँ मान्छे चाहिँ सचेत होस् भन्ने हिसाबले त्यो गरेको छु दोस्रो कुरो चाहिँ म अब डिसिबी फाइल चलाउँछु म्याक्सिमम् कुनै ठाउँमा त्यस्तै गरेर जस्तो कि कोरिया त्यहाँ चाहिँ एमपेक भन्दा अब चलाउँदै चलाउँ त्यसपछि चाहिँ हङकङ र जापान त्यहाँ ब्लुरे भन्दा अब चलाउँदै चलाउँ होइन त्यो ठाउँमा चाहिँ मैले उनीहरूसँग के छ भने अहिले हामीले लुटुलाई चाहिँ अझै एउटा प्र्याक्टिकलमा ल्याउनु पऱ्यो हिन्दी फिल्म जस्तै चाहिँ अलिकति सजिलोसँग काम गर्नु पऱ्यो धेरै लामो जस्तो कि यो पाइरेसी भएको पनि लामो ग्याप भएर नै बढी छिटो पाइरेसी हुन खोजेको कारणले गर्दाखेरि लुटुलाई चाहिँ हामीले चाहिँ अलमोस्ट यहाँ 24 फेब्रुअरीमा रिलिज हुन्छ भने कति देशमा 24 फेब्रुअरीमा रिलिज छ भने कति देशमा 26 सुरु छ क्या अलमोस्ट धेरै जस्तो ठाउँमा चाहिँ हामीले चाहिँ सँगसँगै चाहिँ गरेका छौँ र दोस्रो कुरो चाहिँ हामीले चाहिँ बढी अमेरिकालाई मात्रै चाहिँ हामीले 1.5 महिनाको टाइम दिएछु अरू सबै ठाउँमा हामीले 1 महिनाभन्दा टाइम पनि दिएछौँ 1 महिनाभित्रमा तपाईँहरू बिजनेस गरिसक्नुपर्छ 1 महिना 1 दिन भयो भने पनि मैले चाहिँ भोलिबाट अनलाइनमा हाल्यो भने त्यसको क्लेम त आउँदैन हाम्रो कार्य समितिले एउटा चाहिँ पाइरेसी सम्बन्धी नै एउटा सेक्सन छुट्याउँदैछ जसमा समिति नै गठन गर्छ त्यसले भोलिका दिनमा परेको गाह्रो अप्ठ्यारो निर्माताहरूलाई परेको सम्पूर्ण त्यो सेक्सनले हेर्छ त्यो एउटा गर्दैछौँ र अर्को कुरा के भने पाइरेसी हुन्छ
र यसलाई चाहिँ हामी मात्र हैन इन्टरनेशनल पनि भाइरसको चपेटामा परिरहा छ त्यसको साथसाथै के भने नयाँ आइराको प्रविधि छ नि हामीले त्यसलाई युटिलाइज गर्नुपर्छ के जुन सिस्टमका कुराहरू छन् कसैको हातमा जाँदाखेरि पनि त्यो भाइरसको सिनेमा कहाँ गएर रोकिने त भन्दाखेरि छ नि अहिले युट्युबले पनि छ के फेसबुकमा पनि छ कसैले एउटा कन्टेन्ट राख्छ भने इमिडिएटली त्यो कन्टेन्टको रियाक्सन हामी यदि मालिक हो भने हामीलाई त्यसको रियाक्सन आउनु पऱ्यो त्यसको चाहिँ नि लिङ्क हामीलाई तुरुन्त इमिडिएटली हामीलाई इन्फर्मेसन आउनुमा आउनु पऱ्यो भन्ने कुरा छ त्यसलाई चाहिँ त्यो सेल्सलाई त्यो निकायलाई हामीले एक्टिभ गर्नुपर्ने हुन्छ जस्तै युट्युबसँग त्यो कुरा गर्नुपर्ने हुन्छ जस्तै फेसबुकसँग त्यो कुरा गर्नुपर्ने हुन्छ कुनै पनि इलिगल चिज छ भने हामीले उठाएको प्रश्नलाई इमिडिएटली त्यसलाई चाहिँ नि कार्यान्वयन गरिदिनु र त्यसको निकाय र सेक्टर यो भन्ने कुरा हामीले छुट्याउनुपर्छ त्यो कुरा छुट्याएर गर्यो भने र प्रविधिलाई नै हामीले ध्यान दिनुपर्छ जस्तै बक्स अफिस मात्रै लागु भयो भने पनि के हुन्छ त भन्दाखेरि एउटा सर्टेन सफ्टवेयर जस्तो चाहिँ जुनबाट पाइरेसी हुँदैन लिक हुँदैन अब अघि उहाँले कुरा राखेको थिएँ अब कसै साथीलाई दियौँ भाइलाई दियौँ दिदीलाई दियौँ बहिनीलाई दियौँ कसैको हातबाट पकेटबाट लिक हुन्छ भने त त्यसको कसैलाई पनि न त्यो हललाई जिम्मेवारी छ न कसैलाई जिम्मेवारी छ त्यस कारणले हलको माध्यमबाट जाँदाखेरि पनि सर्टेन एउटा सफ्टवेयरबाट जाउँ जुन सफ्टवेयरबाट पाइरेसी हुन नसकोस् त्यस कारणले हामी निर्मातालाई त्यो सफ्टवेयरले हामीलाई चाहिँ विश्वस्त एउटा बनाउनु पऱ्यो कि 100% कन्फर्म गरिदिनु पऱ्यो कि यसबाट लिक हुँदैन किन पाइरेसीको यो समस्या त ठुलो समस्या हो तर अहिले झन् सिनेमा चलेपछि अति राम्रैसँग चल्ने यसको व्यापार पनि राम्रो हुने र विदेशमा पनि यसको व्यापार राम्रो हुने गर्दाखेरि पाइरेसीले यसलाई झन् ठुलो चाहिँ असर पुर्याइरहेको छ यसको व्यापारमा त्यसैले जसले गर्दा निर्माता निर्देश आइमिन फिल्म फेटर्निटीलाई ठुलो नोक्सान परिरहेको छ त्यो हामीले पहिला त रोक्न सकिरहेका थियौँ किनभने यति धेरै कन्सियस थिएनौँ तर अहिले चाहिँ झनै हामी चाहिँ यसबारे सचेत हुनु किन जरुरी भएको छ भन्दाखेरि अहिले अहिले चाहिँ इलेक्ट्रोनिक मिडिया यति धेरै छ इलेक्ट्रोनिक यति धेरै फास्ट छ कि तुरुन्त जान साथै वर्ल्ड वाइजै रिलिज हुन्छ र एकै दिनमा यो पुरानो हुनसक्छ त्यसले गर्दा पनि झन् हाम्रो सचेतना चाहिँ अझै बढी हुनुपर्छ जस्तो लाग्छ र यो छक्का पन्जाको केसले झन् यो कुरालाई प्रस्ताएको छ र अब विभिन्न हामीले लिनुपर्ने चाहिँ नि सावधानीहरू त आफ्नो ठाउँमा छँदैछ होइन त्यो बाहेक सम्पूर्ण इन्डस्ट्री नै यो बारे सचेत हुनुपर्छ जस्तो मलाई लाग्दछ कुनै पनि क्षेत्रमा कुनै पनि क्षेत्रमा चाहिँ चोरी त राम्रो हुँदै होइन होइन यो चाहिँ पक्कै पनि रोक्नुपर्छ हामीले होइन त्यसले त्यो गर्न साथै त्यो चाहिँ क्षेत्र चाहिँ घाटामा जान्छ राम्रो कुरा हुँदै होइन हाम्रो पार्टीको तर्फबाट पनि र म त खास एउटा सिनेमा कर्मी भएको नाताले विशेष गरेर भन्न चाहन्छु र पार्टीको तर्फबाट त नराम्रो कुरा रोकिनुपर्छ त्यसमा हामी सधैँ अगाडि छौँ।